पोकोले चाहिँ हालसालै नेपाली बजारमा पोको X5 Pro 5G लाई चाहिँ लन्च गरेको थियो अनि यो चाहिँ मेरो हातमा आइसकेको छ। यो फोन आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यही फोनको बारेमा कुरा गर्न जाँदैछु अनि यो फोनको प्राइस चाहिँ 40,000 बाट स्टार्ट हुन्छ नेपालमा अनि तपाईले चाहिँ 43,000 सम्म यो फोनको प्राइस चाहिँ पाउन सक्नुहुन्छ। दुईटा भेरिएन्टमा लन्च भएको छ। भेरिएन्ट र प्राइस चाहिँ तपाईलाई स्क्रिनमा देखाइदिने छु अनि आजको भिडियोमा चाहिँ म तपाईलाई यसकै अनबक्सिङ गर्न जाँदैछु अनि त्यसैगरी मेरो फर्स्ट इम्प्रेसन दिन जाँदैछु। आउनुस् आजको भिडियोलाई चाहिँ हामी सुरु गरौँ। भिडियोलाई चाहिँ म अनबक्सिङबाट सुरु गर्न चाहन्छु। सबभन्दा पहिला तपाईले यस्तो खालको बक्स देख्न सक्नुहुन्छ, ब्ल्याक एन्ड येलो टेक्स्ट भएको बक्स अनि त्यो बक्सलाई तपाईले खोल्ने बित्तिकै माथिपट्टि चाहिँ एउटा सानो पाउच तपाईले एउटा सेक्सन पाउन सक्नुहुन्छ जसलाई खोल्नु भयो भनेदेखि चाहिँ तपाईले सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ अनि तपाईले चाहिँ केही पेपर वर्कहरु युजर गाइडहरु चाहिँ पाउन सक्नुहुन्छ अनि त्यसैगरी तपाईले चाहिँ यसमा सिलिकन टिप्यू केस पाउन सक्नुहुन्छ अनि फर्दर तपाईले चाहिँ फोन पाउन सक्नुहुन्छ अनि फोनलाई चाहिँ मैले हातमा लिए पछाडी चाहिँ यो फोन एकदमै लाइट वेट छ अनि त्यसैगरी यो फोनको डिजाइन चाहिँ धेरै राम्रो छ। पछाडीबाट तपाईले हेर्नुभयो भनेदेखि चाहिँ यो फोन धेरै राम्रो देखिन्छ। यसको चाहिँ तपाईले तीनटा कलर भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ। एउटा मसँग भएको ब्लू कलर भयो अनि त्यसैगरी अर्को ब्ल्याक कलर तपाईले पाउन सक्नुहुन्छ भने येलो कलर चाहिँ तपाईलाई दिएको छ। पर्सनली मलाई चाहिँ येलो कलर बढी मन परेको थियो किनभने त्यसको चाहिँ साइडमा चाहिँ ब्ल्याक एजेसहरु चाहिँ दिएको थियो। एकछिनपछि म तपाईलाई डिजाइनको बारेमा फेरि कुरा गर्नेछु। फर्दर तपाईले चाहिँ यसमा टाइप सी को केबल पाउन सक्नुहुन्छ अनि त्यसैगरी 67 वाटको चाहिँ फास्ट चार्जर तपाईले बक्समा देख्न सक्नुहुन्छ। अब यो फोनको चाहिँ डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले ब्याक साइडमा हेर्नुभयो भनेदेखि चाहिँ यसमा तपाईले म्याट फिनिश चाहिँ पाउन सक्नुहुन्छ। अब ओभरभ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तलपट्टि तपाईले यसमा टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ अनि त्यसैगरी यसमा तपाईले हाइब्रिड सिम स्लट चाहिँ पाउन सक्नुहुन्छ। भनेको कि त तपाईले दुईटा सिम कार्ड लगाउनु पर्यो कि चाहिँ एउटा सिम कार्ड एउटा माइक्रो एसडी कार्ड चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। अनि फर्दर तपाईले चाहिँ यसमा तलपट्टि बटन फायरिङ स्पिकर पाउन सक्नुहुन्छ भने माथिपट्टि चाहिँ अर्को तपाईले स्पिकर ग्रिल पाउन सक्नुहुन्छ। भनेको यसमा चाहिँ डुअल स्पिकरको साथमा आउँछ यो। त्यसैगरी तपाईले चाहिँ यसमा डल्बी एटमोसको पनि सपोर्ट पाउन सक्नुहुन्छ अनि हेडफोन ज्याक पनि तपाईलाई चाहिँ दिएको छ माथिपट्टि अनि अर्को तपाईले सेकेन्डरी माइक पाउनु भयो भने आईआर ब्लास्टर पनि तपाईलाई चाहिँ दिएको छ। त्यसैगरी राइट साइडमा चाहिँ तपाईले भोल्युम अप एन्ड डाउन पाउनु भयो अनि तपाईलाई चाहिँ पावर बटन दिएको छ अनि यसमा चाहिँ तपाईले फिंगरप्रिन्ट सेन्सर चाहिँ पावर बटनमै चाहिँ पाउन सक्नुहुन्छ। ओभरअल तपाईले डिजाइन चाहिँ फ्ल्याट एजेसको साथमा पाउन सक्नुहुन्छ यसको साइडमा अनि यो फोन चाहिँ तपाईलाई हातमा लिँदाखेरि चाहिँ त्यस्तो हेभी फिल चाहिँ हुँदैन। बाकी डिजाइन चाहिँ मलाई धेरै राम्रो लागेको छ। अब त्यसैगरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँ चाहिँ तपाईले 6.67 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। 900 निट्सको साथमा चाहिँ ब्राइटनेस तपाईले पाउन सक्नुहुन्छ यसमा अनि यो डिस्प्लेको बारेमा चाहिँ धेरै कुराहरु गर्नुपर्ने छ। यसमा चाहिँ तपाईले 120 हर्ट्जको चाहिँ हाई रिफ्रेश रेट देख्न सक्नुहुन्छ। हुन त मैले यो फोनलाई चाहिँ धेरै चलाएको छैन, हिजो भर्खर मात्र यो फोन चाहिँ मैले पाएको छु अनि जेस अहिलेसम्म चलाउँदाखेरि चाहिँ एकदमै स्मुथ छ, रेस्पोन्सिभ छ डिस्प्ले। 240 हर्ट्जको चाहिँ तपाईले यसमा टच स्याम्पलिङ रेट पनि देख्न सक्नुहुन्छ अनि त्यसैगरी यो फोन चाहिँ HDR10 प्लस को साथमा डल्बी भिजनको साथमा अनि DCI-P3 को साथमा आउँछ। भनेको यो फोनको कलर कन्ट्रास्ट रेशियोहरु चाहिँ एकदमै राम्रो छ अनि त्यसैगरी तपाईले चाहिँ यसमा HDR भिडियो पनि हेर्न सक्नुहुन्छ युट्युबमा। सो ओभरअल डिस्प्ले चाहिँ मलाई धेरै राम्रो लागेको छ, स्मुथ छ, रेस्पोन्सिभ छ, सबै कुराहरु चाहिँ डिस्प्लेमा राम्रो छ। ब्राइटनेस पनि तपाईले चाहिँ राम्रै पाउनु भएको छ। आउटडोरमा गएर युज गर्नुभयो भने पनि तपाईलाई चाहिँ खासै प्रब्लम चाहिँ आउने छैन। अब यो फोनको चाहिँ प्रोसेसरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले क्वालकम स्न्यापड्रागन 778G पाउन सक्नुहुन्छ अनि यो चाहिँ अन्डर 40,000 आउने फोन हो। तपाईले 40,000 मा चाहिँ यो फोन पाउन सक्नुहुन्छ नि त। यो प्राइसिङको हिसाबले चाहिँ यो वान अफ द बेस्ट चिपसेट चाहिँ तपाईले पाउन सक्नुहुन्छ। क्वालकम स्न्यापड्रागन 778G चाहिँ एकदमै स्टेबल प्रोसेसर मानिन्छ अनि त्यसैगरी पावरफुल पनि छ यो। जस 35-40 हजारको लागि चाहिँ यो प्रोसेसर चाहिँ धेरै राम्रो प्रोसेसर जस्तो लाग्छ मलाई अनि यो फोनमा चाहिँ हामी अझै गेमहरु खेलेर चाहिँ यो फोनको फुल रिभ्यू म छिटै लिएर आउने छु। त्यसमा चाहिँ म तपाईलाई अझै डिटेल्समा चाहिँ यो प्रोसेसरको बारेमा कुरा गर्ने छु। त्यही भएर चाहिँ यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्स्क्राइब गरेर चाहिँ राख्न सक्नुहुन्छ। हामी फुल रिभ्यूमा चाहिँ अझै धेरै कुरा गर्नेछौँ। अब यो फोनको चाहिँ म क्यामेराको बारेमा कुरा गर्न चाहन्छु। यसमा तपाईले 108 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ अनि 8 मेगापिक्सलको तपाईलाई अल्ट्रा वाइड एंगल लेन्स चाहिँ दिएको छ अनि 2 मेगापिक्सलको चाहिँ तपाईले अर्को सेन्सर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ मैले यो फोनबाट लिएको केही शर्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ। कलरदेखि लिएर डायनामिक रेन्जहरु चाहिँ राम्रो लागेको छ मलाई। हुन त म तपाईलाई फुल रिभ्यूमा चाहिँ अझै डिटेल्समा चाहिँ कुरा गर्नेछु। अब भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले 4K at 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ ब्याक साइडबाट अनि फ्रन्ट साइडबाट तपाईले 1080p at 60 fps सम्म भिडियो लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ म तपाईलाई यसको स्पिकर सुनाउन जाँदैछु, मलाई चाहिँ राम्रो लागेको थियो। मेरो विचारमा चाहिँ तपाईले यसमा राम्रो स्पिकर पाउनु भएको छ, लाउड छ, क्लियर छ, तर बेस चाहिँ अलिकति कम छ अनि त्यसैगरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो फोनमा चाहिँ डल्बी एटमोसको साथमा तपाईले पाउन सक्नुहुन्छ। स्पिकरमै पनि काम गर्दो रहेछ, सो त्यो पनि राम्रो भयो। अनि त्यसैगरी स्क्रिन रेकर्डिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले 1080p अनि 42 MB/s अनि त्यसैगरी
FPS भनेको चाहिँ तपाईँले 30 FPS सम्म गर्न सक्नुहुँदो रहेछ। त्यसरी सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर तपाईँले MIUI 14.0.6 पाउन सक्नुहुन्छ अनि त्यसरी तपाईँले Android 12 आउट द बक्स दिएको रहेछ। Android 13 चाहिँ दिनै पर्थ्यो जस्तो लाग्यो मलाई। अनि त्यसरी तपाईँले सेक्युरिटी प्याच अपडेट हेर्नुभयो भने पनि यसमा तपाईँले 2023 जनवरीको अपडेट छ, त्यस पछाडि तपाईँलाई अपडेट दिएको रहेनछ। सो अपडेटमा चाहिँ थोरै ध्यान दिने हो कि जस्तो लाग्यो मलाई। बाँकी तपाईँले सफ्टवेयरमा हेर्नुभयो भने पनि यसमा चाहिँ प्रिइन्स्टल भएर आएको एपहरू चाहिँ टन्नै तपाईँले पाउन सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ गेम्सहरू तपाईँलाई दिएको छ, त्यसै गरी नेटफ्लिक्स भयो, स्न्यापच्याट भयो, टिकटक भयो, धेरै एप्लिकेसनहरू चाहिँ प्रिइन्स्टल भएर आएको हुन्छ। हुन त तपाईँले यसबाट धेरै एप्लिकेसनहरू चाहिँ अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। टाइम कन्ज्युमिङ पनि भयो, त्यसै गरी स्टोरेजको स्पेसहरू पनि धेरै खाइरहेको हुन्छ। सो यो चाहिँ अलिकति नराम्रो लाग्यो मलाई। बाँकी अरू यो फोनको चाहिँ अब धेरै कुराहरू चाहिँ राम्रो छ यसमा। बाँकी कुराहरू चाहिँ हामी यसको फुल रिभ्यूमा चाहिँ अझै डिटेल्समा चाहिँ कुरा गर्नेछौँ। अब यहाँनिर आज चाहिँ आजको भिडियो सक्ने जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मनपर्छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि यदि तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। अब अर्को भिडियोमा भेटेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।